नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 7 अनिवार्य विषय गणित पाठ 11 मा रहेको बीजीय अभिव्यञ्जक अन्तर्गत त्रिपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले गुणन गर्ने कसरी गुणन गर्छौं भन्ने बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भन्दा अघिल्लो कक्षामा हामीले कुनै पनि द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी गुणन गर्न सक्छौं भनेर छलफल गरेका थियौं। त्यस्तै द्विपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले नै गुणन क्रिया कसरी गर्छौं भन्ने बारेमा पनि छलफल गरेका थियौं। एकपटक अघिल्लो कक्षामा पढेको कुराहरू म थोरै स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ द्विपदीय अभिव्यञ्जक, द्विपदीय भनेपछि दुईटा पद भएको अभिव्यञ्जक। हेर्नुस् है, अब पद भन्ने बित्तिकै यहाँले बुझिसक्नुवाला चल राशि वा अचल राशि वा दुवै बीच गुणन या भाग क्रिया समावेश भएको छ भने त्यो के भयो त? पद भयो। त्यस्तो चाहिँ कतिवटा पद? द्विपदीय, दुईटा पदले कुनै पनि अभिव्यञ्जकलाई, द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले गुणन कसरी गरेका थियौं त? हेर्नुस् त, यहाँ देख्न सक्नुहुन्छ PQRS एउटा आयत छ। हेर्नुस् त, अब यो आयतको लम्बाई मानौ PS कति रहेछ त? x सेन्टिमिटर रहेछ। हेर्नुस् है, त्यस्तै यसको चौडाई मानौ कति रहेछ त? A + 20 सेन्टिमिटर रहेछ, जुन PQ। आयत भनेपछि बुझिसक्नुवाला सम्मुख भुजाहरू के हुन्छ त? बराबर। PS को लम्बाई र QR को लम्बाई बराबर छ, अर्थात् यसको लम्बाई कति भयो त? x सेन्टिमिटर नै भयो QR को। त्यस्तै PQ A + 20 सेन्टिमिटर छ, SR पनि कति भयो त? A + 20 सेन्टिमिटर भयो। अब विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ PS को लम्बाई त x छ, PQ को लम्बाई कति छ भन्दा A + 20 सेन्टिमिटर छ। अब यसलाई हामीले यसरी, हेर्नुस् त, AB ले जनायो भने माथिल्लो भाग AP बराबर AP को लम्बाई कति? AB सेन्टिमिटर छ भने AQ कति सेन्टिमिटर हुन्छ होला? टोटल A + B थियो, A भएपछि यो 20 सेन्टिमिटर भइहाल्यो। अब विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ आयत PQRS को लम्बाई कति छ? x सेन्टिमिटर दिएको छ। त्यस्तै यहाँ आयत PQRS को चौडाई कति दिएको छ? A + 20 सेन्टिमिटर दिएको छ। अब हेर्नुस् त, यहाँ दुईटा आयत छ। आयतको क्षेत्रफल बराबर लम्बाई गुणा चौडाई, अर्थात् A टाइम्स x गर्यो भने कति आयो त? AX² सेन्टिमिटर भयो। त्यो PABS आयतको क्षेत्रफल भयो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ AQRB आयत छ, यसको क्षेत्रफल कति हुन्छ होला? ल, अनुमान लगाउनुहोस्। हो, पक्कै पनि। हेर्नुस् त, यो B छ, AQB छ, QR कति भयो त? x सेन्टिमिटर, भनेपछि यो के भयो त? BX² सेन्टिमिटर भयो। यो दुईटा आयतको जम्मा क्षेत्रफल भनेको PQRS को जम्मा क्षेत्रफल हुन्छ। यहाँले बुझिसक्नु भएको छ। अब हेर्नुस् त, यहाँ आयत PQRS को क्षेत्रफल बराबर आयत PABS को क्षेत्रफल प्लस आयत AQRB को क्षेत्रफल। यो दुईटा आयतको क्षेत्रफल जोड्यौं भने यसको जोडफल नै आयत PQRS को क्षेत्रफल हुन्छ। भनेपछि आयत PQRS को क्षेत्रफल कति भयो त? हेर्नुस् त, यहाँ चित्रबाट AX + BX² सेन्टिमिटर भयो। अतः हामी के भन्न सक्छौं भन्दा x आयतको क्षेत्रफल लम्बाई इन्टु चौडाई, लम्बाई x छ, चौडाई A + B छ, अर्थात् x टाइम्स A + B = कति हुँदो रहेछ त? AX + BX हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यसरी हामी के भन्न सक्छौं भन्दा एकपदीय अभिव्यञ्जकले द्विपदीय अभिव्यञ्जकलाई गुणन गर्दा पहिलो अभिव्यञ्जकले दोस्रो अभिव्यञ्जकको प्रत्येक पदलाई क्रमशः गुणन गरेर जोड्नु पर्दछ। यो त हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौं। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, द्विपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले गुणन कसरी गरेका थियौं त? हेर्नुस् त, मानौ यहाँ क्षेत्रफलबाट हेर्नुस् है, मानौ आयत यहाँ के छ? PQRS एउटा आयत छ, जसको लम्बाई कति रहेछ त भन्दा x + y सेन्टिमिटर छ भने यो PS को लम्बाई। त्यस्तै
PQ को लम्बाइ कति रहेछ त भन्दा A + B सेन्टिमिटर छ। हेर्नुहोस् है, अब यहाँ हामीले यसरी PS को लम्बाइलाई हेर्नुहोस् त BA ले 2 भागमा विभाजन गरेको छ, अर्थात् AP को लम्बाइ x सेन्टिमिटर भयो भने AS को लम्बाइ कति हुन्छ होला? यो जम्मा लम्बाइ कति छ त x + y छ। यदि PA को लम्बाइ x सेन्टिमिटर छ भने AS हेर्नुहोस् यो सम्मुख भुजाहरू त बराबर भइहाल्छ भने AS को लम्बाइ कति भयो त y सेन्टिमिटर। यो y सेन्टिमिटर भएपछि BR को पनि कति हुन्छ त y सेन्टिमिटरै हुन्छ। अब त्यस्तै PQ को जम्मा लम्बाइ कति A + B सेन्टिमिटर छ। अब यसलाई पनि PQ लाई पनि CD ले हेर्नुहोस् त 2 भागमा बाँडेको छ, अर्थात् यहाँ हामी भन्न सक्छौं यदि CP को लम्बाइ A सेन्टिमिटर छ भने हेर्नुहोस् है CQ को लम्बाइ कति भयो त 20 सेन्टिमिटर। किन भन्दा P र PQ को जम्मा लम्बाइको योग कति हो त A + B जुन हामीलाई दिएको छ। यसरी हामीले यो देखाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो B छ, यसको सम्मुख भुजाहरू पनि बराबर हुने भइहाल्यो हो। यो A सेन्टिमिटर भएपछि यो पनि अथवा SD पनि A सेन्टिमिटर भयो। हेर्नुहोस् त यहाँ PQRS पहिला एउटा आयत थियो, यहाँ हामीले अलग अलग गर्दा कतिवटा आयत भयो त यहाँ 4वटा आयत छ। यही 4वटा आयतको जम्मा क्षेत्रफललाई PQRS आयतको क्षेत्रफल हुन जान्छ। अब यहाँ के दिएको छ हेर्नुहोस् त PQRS को लम्बाइ कति दिएको छ भन्दा x + y सेन्टिमिटर दिएको छ भने यसको चौडाइ कति दिएको छ A + B सेन्टिमिटर दिएको छ। विद्यार्थी भाइ बहिनीहरू अब हामीले यहाँ भएको हेर्नुहोस् त क्षेत्रफल निकालौं त A × x AX² सेन्टिमिटर भयो। त्यस्तै हेर्नुहोस् त यहाँ पनि AEDS मा को क्षेत्रफल कति आयो त AY A भयो, लम्बाइ कति छ y y × A अथवा A × y गर्यो भने AY² सेन्टिमिटर भयो। अब त्यस्तै हेर्नुहोस् त CQB को क्षेत्रफल कति भयो त B × x² सेन्टिमिटर। अब भन्नुहोस् त EBRD को क्षेत्रफल कति हुन्छ होला? विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त लम्बाइ र चौडाइ, यो EBRD को लम्बाइ र चौडाइ गुणन गर्यो भने कति आउँछ त BY² सेन्टिमिटर। पक्कै पनि यहाँले बुझ्नुभयो होला। हेर्नुहोस् है, अब हामी के गर्न सक्छौं त भन्दा यहाँ आयत PQRS को क्षेत्रफल बराबर यहाँ रहेका 4वटा आयतको क्षेत्रफलको जोड नै यो PQRS आयतको जम्मा क्षेत्रफल हुन्छ। हेर्नुहोस् त एउटा आयत कुन छ PCEA प्लस आयत कुन आयत भन्दा AEDS प्लस आयत CQBE को क्षेत्रफल प्लस अर्को कुन छ आयत EBRD को क्षेत्रफल। यही 4वटा आयतको क्षेत्रफलको जोडफल नै यहाँ आयत PQRS को क्षेत्रफल हुन्छ। अब हेर्नुहोस् त त्यसो भए हामी भन्न सक्छौं यो सबैलाई जोड्यो भने AX + AY + BX + BY यो भनेको आयत PCEA को क्षेत्रफल AX² सेन्टिमिटर छ। त्यस्तै आयत AEDS को क्षेत्रफल AY² सेन्टिमिटर छ। त्यस्तै CQBE को क्षेत्रफल BX² सेन्टिमिटर छ भने EBRD को क्षेत्रफल कति छ त BY² सेन्टिमिटर। सबै स्क्वायर सेन्टिमिटर कमन लिएर यहाँ राख्यौं। यसरी PQRS को क्षेत्रफल सजिलैसँग पत्ता लगाउन सक्छौं। अब यसबाट हेर्नुहोस् त अतः हामी के गर्छौं भन्दा A + B × x + y अर्थात् PQRS आयतको क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ L × B भनेको A + B × x + y यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो त भन्दाखेरि दुईटा पद जुन यहाँ दिएको छ दुईपदी अभिव्यञ्जकले दुईपदी अभिव्यञ्जकलाई गुणन गर्दा पहिलो अभिव्यञ्जकको प्रत्येक पदले दोस्रो अभिव्यञ्जकको प्रत्येक पदलाई गुणन गरी जोड्नु पर्दछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ A + B र x + y गुणन गर्दाखेरि यो पहिलो अभिव्यञ्जकको यो प्रत्येक यो पदले यसका दुवैलाई गुणन गर्नुपर्छ, अर्थात् A ले x + y लाई गुणन गर्नु पर्यो। त्यस्तै हेर्नुहोस् त अब यो B ले पनि x + y लाई
के गर्नु पर्यो गुणन गर्नु पर्यो bx + y भयो। अब यो a ले गुणन गर्दाखेरि हामी के गर्छौं भन्दा गुणाङ्क गुणन गर्छौं र चलराशि यदि चलराशि समान छ भने घाताङ्क जोड्छौं नभए गुणनको रूपमा लेख्छौं। यो त यहाँलाई थाहा छ। यहाँ कति भयो हेर्नुस् त a ले x लाई गर्दा ax भयो प्लस यसले a ले x लाई फेरि a ले y लाई पनि प्लस ay भयो प्लस b छ हेर्नुस् है b ले x लाई कति भयो त एक पटक x लाई गर्नु पर्यो अर्कोबाट अर्को टर्म छ प्रत्येक पदलाई गुणन गर्नु पर्यो यो bx प्लस by भयो। यति गरिसकेपछि यहाँ कुनै सजातीय पदहरू छ कि भनेर हेर्नुपर्छ। यसरी हामीले पहिलो जुन छ द्विपदी अभिव्यञ्जकले द्विपदी अभिव्यञ्जकलाई गुणन गर्दा पहिलो अभिव्यञ्जकको प्रत्येक पदले दोस्रो अभिव्यञ्जकको दुवै पदलाई अलग अलग गुणन गरेर जोड्नु पर्दछ। पक्कै पनि बुझ्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। अब हामी आजको विषयवस्तुतर्फ लाग्दैछौँ। हेर्नुहोस् है त यहाँ के छ आजको विषयवस्तुमा भन्दा त्रिपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले गुणन गर्ने कसरी त त्रिपदीय हेर्नुहोस् त एउटा पद छ भने एक पदीय मोनोमियल दुईटा छ भने द्विपदीय बाइनोमियल तीनटा छ भने हामी के भन्छौँ भन्दाखेरि ट्रिनोमियल अर्थात् त्रिपदीय तीनटा पद। त्रिपदीय अभिव्यञ्जकलाई द्विपदीय दुईटा अभिव्यञ्जकले कसरी गुणन गर्छौं त हेर्नुस् त। अब मानौं यहाँ PQRS एउटा के छ आयत छ। अब जसको लम्बाई हेर्नुस् त x + y + z सेन्टिमिटर छ। यसको लम्बाई PS को लम्बाई र PQ को लम्बाई a + b सेन्टिमिटर रहेको छ। अब यसलाई हेर्नुस् त x + y + z सेन्टिमिटर जुन लम्बाई छ यसलाई यहाँ के गर्यो AB ले र अर्को CD ले यसलाई 3 भागमा विभाजन गरेको छ। यहाँ जसको लम्बाई पुरा कति थियो x + y + z थियो। जहाँ PA को लम्बाई x सेन्टिमिटर छ भने AC को लम्बाई हेर्नुस् त यसको सम्मुख भुजाहरू त बराबर भइहाल्छ। त्यस्तै AC को लम्बाई कति छ y सेन्टिमिटर। यो y सेन्टिमिटर भएपछि BD पनि कति भयो त y सेन्टिमिटरै हुन्छ। त्यस्तै CS को लम्बाई z सेन्टिमिटर छ भने DR को लम्बाई पनि z सेन्टिमिटरै हुन्छ। त्यस्तै अब हेर्नुस् त PQ को लम्बाई कति छ त a + b सेन्टिमिटर छ। अब यो PQ लाई पनि यहाँ EF ले यसको लम्बाइलाई दुई भागमा विभाजन गरेको छ। जहाँ यदि हामीले PE = a सेन्टिमिटर यसको जम्मा लम्बाई त a + b सेन्टिमिटर थियो हो भनेपछि अर्को EQ को लम्बाई कति भयो त 20 सेन्टिमिटर भयो। जब यो a सेन्टिमिटर हो यो 20 सेन्टिमिटर अथवा EQ 20 सेन्टिमिटर हो भने RF पनि कति भयो त 20 सेन्टिमिटरै हुन्छ। त्यस्तै यो PE a सेन्टिमिटर छ भने SF पनि a सेन्टिमिटरै हुन्छ। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त यहाँ EQ GB SD FR सबैको लम्बाई BB सेन्टिमिटर छ। त्यस्तै PA को लम्बाई अनि EG को लम्बाई QB को लम्बाई सबैको लम्बाई कति छ त x सेन्टिमिटरै XX सेन्टिमिटरै रहेको छ। त्यस्तै AC को लम्बाई y सेन्टिमिटर छ। त्यस्तै यहाँ GH को लम्बाई पनि कति y सेन्टिमिटरै BD को लम्बाई पनि y। त्यस्तै CS को लम्बाई z HF को लम्बाई z DR को लम्बाई पनि z सेन्टिमिटर हुन्छ। सम्मुख भुजा बराबर हुने भएको भएर यो यहाँलाई थाहा छ। अब हेर्नुस् त यो PQRS आयतको लम्बाई कति रहेछ त x + y + z। त्यस्तै चौडाइ कति रहेछ त भन्दा a + b सेन्टिमिटर रहेछ लम्बाई र चौडाइ। अब यसैको हामीले क्षेत्रफल निकाल्न गइरहेका छौं। हेर्नुस् त यो कति भयो त PEGA को क्षेत्रफल लम्बाई र चौडाइको गुणनफल AX स्क्वायर सेन्टिमिटर भयो। त्यस्तै AGSC को एरिया कति भयो त लम्बाई टाइम्स चौडाइ a टाइम्स y स्क्वायर सेन्टिमिटर भयो। त्यस्तै CHFS को एरिया कति भयो त a टाइम्स z स्क्वायर सेन्टिमिटर भयो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू EQBG को क्षेत्रफल कति भयो त भन्दा b टाइम्स x को स्क्वायर सेन्टिमिटर। त्यस्तै GBDS को हेर्नुस् त प्रोडक्ट अफ 2 डाइमेन्सन अथवा लम्बाई टाइम्स चौडाइ गर्नु पर्यो भनेको b टाइम्स y स्क्वायर सेन्टिमिटर
अब यसको यो भन्नाले एचडिआरएफको क्षेत्रफल के भयो त बी टाइम्स जेड स्क्वायर सेन्टिमिटर हो। यहाँ बनेका जुन 6वटा आयतको क्षेत्रफलको जोडफल भन्नु नै यो पिक्युआरएस ठुलो आयतको क्षेत्रफल हो। अब यहाँ आयत पिक्युआरएसको क्षेत्रफल बराबर यहाँ आयत पिइजिएको क्षेत्रफल, त्यस्तै आयत एजिएचसी, त्यस्तै आयत सिएचएफएस, त्यस्तै आयत इक्युबिजीको क्षेत्रफल, त्यस्तै आयत जिबिडिएचको क्षेत्रफल प्लस आयत एचडिआरएफको क्षेत्रफल हुन आउँछ। अब यहाँ यसका मानहरू यसका क्षेत्रफलमा जति आएको छ ती मानहरू यहाँ राख्यो भने आयत पिक्युआरएस क्षेत्रफल हेर्नुहोस् त पिजिए एएक्स प्लस आयत एजिएचसी एवाई प्लस सिएचएफएस एजेड छ, इक्युबिजी कति छ यहाँ हेर्नुहोस् त बिएक्स छ, त्यस्तै जिबिडिएच कति छ बिवाई छ, एचडिआरएफको क्षेत्रफल बिजेड छ। सबै स्क्वायर युनिटमा आउँछ क्षेत्रफल, यहाँ युनिट सिएम छ तसर्थ स्क्वायर सेन्टिमिटर हुन आउँछ। अतः विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त लम्बाइ र चौडाइको गुणनफल ए प्लस बी टाइम्स एक्स प्लस वाई प्लस जेड गर्दा कति हुँदो रहेछ त एएक्स प्लस एवाई प्लस एजेड प्लस बिएक्स प्लस बिवाई प्लस बिजेड हुँदो रहेछ। अर्थात् हामी यहाँ के भन्न सक्छौँ भन्दाखेरि द्विपदीय अभिव्यञ्जकले तीनपदीय अभिव्यञ्जक त्रिपदीय अभिव्यञ्जकलाई गुणन गर्दा द्विपदीयका प्रत्येक पदले त्रिपदीयको प्रत्येक पदलाई क्रमशः गुणन गरेर जोड्नु पर्दछ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त ए प्लस बीले द्विपदीयले अब त्रिपदीयलाई एक्स प्लस वाई प्लस जेडलाई मल्टिप्लाई गर्नु पर्यो भने हामी के भन्छौँ भन्दा यो द्विपदीय पदको प्रत्येक पदले अर्को अभिव्यञ्जकको सबैलाई गुणन गर्नुपर्छ। अर्थात् ए कति भयो त एक्स प्लस वाई प्लस जेड लेख्छौँ, त्यस्तै यहाँ के छ प्लस बी भयो, यो प्लस बीले पनि अर्को अभिव्यञ्जकको सबै पदलाई गुणन गर्नु पर्दछ। हेर्नुहोस् है यति गरिसकेपछि अब यो एले यहाँदेखि यहाँसम्म अर्थात् यदि चल राशि समान छ भने चल राशिको घाताङ्क जोडिन्छ गुणन गर्दा भने गुणाङ्कहरू छ भने गुणाङ्क गुणन हुन्छ। भनेपछि यहाँ के आयो त यसले यहाँ मल्टिप्लाई गर्यो भने एएक्स प्लस यसलाई मल्टिप्लाई गर्दा एवाई प्लस यसले जेडलाई गर्दा एजेड भयो प्लस हेर्नुहोस् त प्रत्येक पदलाई एबिएक्स प्लस वाईलाई मल्टिप्लाई गर्दा बिवाई प्लस अब जेडलाई पनि बिजेड भयो। यसरी द्विपदीय अभिव्यञ्जकले त्रिपदीय अभिव्यञ्जकलाई गुणन गर्दा हो यो द्विपदीय पदको प्रत्येक पदले अर्को पद अभिव्यञ्जकलाई को प्रत्येक पदलाई के गर्नुपर्दो रहेछ त गुणन गर्ने र जोडफलको रूपमा राख्दछौँ। विद्यार्थी भाइ बहिनीहरू अब केही अभ्यास बारे छलफल गरौँ है त। हेर्नुहोस् त गुणन गर्नुहोस् भनिएको छ, यहाँ कति दिएको छ 3x प्लस 2 टाइम्स एक्स स्क्वायर माइनस 2x प्लस 1 छ। हेर्नुहोस् त यसलाई हामीले गुणन गर्दा के गर्नु पर्यो त भन्दा यहाँ 3x प्लस 2 टाइम्स एक्स स्क्वायर माइनस 2x प्लस 1। अब यहाँ भने जस्तै यी 3x छ, यो 3xले एक्स स्क्वायर माइनस 2x प्लस 1लाई पहिलो पदले यहाँ छ जुन द्विपदीयको पहिलो पदले अर्को अभिव्यञ्जकको सबैलाई गुणन गरेको छ, त्यस्तै अर्को पदले हुनाले यहाँ प्लस 2ले पनि एक्स स्क्वायर माइनस 2x प्लस 1लाई मल्टिप्लाई गरिएको छ। प्रत्येक पदले अर्को पदको सबै अभिव्यञ्जकको सबैलाई गुणन गर्नु पर्यो। अब हेर्नुहोस् त यहाँ गुणन गर्दा 3xले एक्स स्क्वायरलाई अघि मैले भनेको थिएँ नि ए के छ हेर्नुहोस् त आधार उही छ हो, चल राशि के छ एउटै छ भनेपछि एक्स र एक्स स्क्वायर गुणन गर्दा कति भयो त 3x क्युब भयो, पावर जोडिन्छ प्लस माइनस माइनस 3 2 जा 6 ए गुणाङ्क हामीले मल्टिप्लाई गऱ्यौँ 6 आयो एक्स स्क्वायर प्लस 3x टाइम्स 1 गर्दा 3x नै भयो। त्यस्तै प्लस 2ले एक्स स्क्वायरलाई गर्दा 2x स्क्वायर माइनस 2 2 जा 4 x को x प्लस 2 भयो। हेर्नुहोस् त यहाँ दुईटा टर्महरू दुईटा पदहरू के छ सजातीय पदहरू छ। हेर्नुहोस् है सजातीय पद भन्ने बित्तिकै यहाँलाई याद छ होला चल राशि र त्यसको घाताङ्क समान छ भने त्यस्ता पदलाई हामी
के भन्छौँ भन्दा सजातीय पदहरू भन्दछौँ। त्यस्ता सजातीय पदहरू जोड्न या घटाउन सक्छौँ। भनेपछि -6x² र +2x² यो सजातीय भयो। त्यस्तै 3x र -4x पनि के भयो त सजातीय भयो। यो सजातीय पद -6x² + 2x² गऱ्यो भने कति आयो त -4x²। अनि +3x -4x गर्दा कति आयो त यो दुईटा +3x र -4x गर्दा -x +2 को +2। यसरी हामीले गुणन गर्न सक्छौँ। हेर्नुहोस् त यसरी गुणन गरिसकेपछि पहिलो अभिव्यञ्जकको प्रत्येक पदले अर्को अभिव्यञ्जकको सबै पदलाई गुणन गर्नुपर्दो रहेछ। गुणन गऱ्यौँ। गुणन गरिसकेपछि त्यहाँ सजातीय पदहरू छ कि भनेर एकपटक हेर्नुपर्दो रहेछ। किन भन्दा सजातीय पदहरू त हामी जोड्न घटाउन सक्छौँ। जसरी यहाँ -6x² र +2x² गर्दा -4x² भयो। त्यस्तै +3x र -4x गर्दा कति आयो त -x भयो। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै अर्को एउटा प्रश्न हेर्नुहोस् त। यहाँ के भनिएको छ, आयतको क्षेत्रफल निकाल्नुहोस् भनिएको छ। हेर्नुहोस् त एउटा आयत छ जसको लम्बाइ कति दिएको छ a² + a + 1 मिटर दिएको छ। चौडाइ कति दिएको छ a - 1 मिटर दिएको छ। अब यसको समाधान हामीलाई के थाहा छ, आयतको क्षेत्रफल भन्ने बित्तिकै लम्बाइ गुणा चौडाइ हुन्छ। पहिला दिएको कुरा लेखौँ। आयतको लम्बाइ l a² + a + 1 मिटर भयो। त्यस्तै चौडाइ b = a - b m भयो। अब हामी के गर्न सक्छौँ, आयतको क्षेत्रफल लम्बाइ l टाइम्स b लम्बाइ गुणा चौडाइ गर्न सक्छौँ। l भनेको a² + a + 1 छ भने b भनेको यहाँ a - 1 छ। हेर्नुहोस् त l भनेको ठाउँमा हामी यहाँ राख्यौँ a² + a + 1 टाइम्स b भनेको a - 1। अब प्रत्येक पहिलो अभिव्यञ्जकको प्रत्येक पदले दोस्रो अभिव्यञ्जकको प्रत्येक पदलाई गुणन गर्नु पर्यो। a² ले a - 1 प्लस a ले a - 1 लाई प्लस 1 ले पनि a - 1 लाई यसरी गुणन गर्न सक्छौँ। हेर्नुहोस् त यहाँ a² ले a लाई पनि मल्टिप्लाई गर्नु पर्यो र a² ले -1 लाई पनि मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै यहाँ a ले प्लस a ले a लाई पनि मल्टिप्लाई गर्नु पर्यो, प्लस a ले -1 लाई पनि मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै +1 ले a लाई पनि गर्नु पर्यो र -1 लाई पनि मल्टिप्लाई गर्नु पर्यो प्रत्येकलाई। हेर्नुहोस् है, अब आधार त समान छ, घाताङ्क जोडिन्छ। हेर्नुहोस् त a² र a गर्दा कति हुन्छ होला, हो पक्कै पनि a³ भइहाल्यो। त्यस्तै a ले -1 a² ले -1 लाई गर्दा a - a² भयो प्लस a² प्लस माइनस a भयो। अनि 1 ले गर्दा त a - 1 नै भयो। हो अब हेर्नुहोस् त अघि भनिसक्यौँ, यसरी गुणन गरिसकेपछि त्यहाँ सजातीय पदहरू छन् कि भनेर हामीले याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त a³ छ a² + b a² - a² ओहो यो त क्यान्सल भयो, घट्यो। त्यस्तै यहाँ के रहेछ हेर्नुहोस् त -a + a यो पनि क्यान्सल भयो। के बाँकी रह्यो त अब हेर्नुहोस् त a³ - 1 यो क्षेत्रफल हो, स्क्वायर युनिटमा हुन्छ, युनिट मिटर छ। के भयो त a³ - 1 स्क्वायर मिटर हुँदो रहेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँ बुझिसक्नु भयो होला है। यहाँ 2 पद र 3 पदको कुरा भयो। अब हेर्नुहोस् त यहाँ एउटा खेलकुद मैदानको लम्बाइ, कुनै एउटा खेलकुद मैदानको लम्बाइ 3x - 2y मिटर र चौडाइ x - y + 3 मिटर छ। हेर्नुहोस् है, एउटा खेलकुद मैदानको लम्बाइ र चौडाइ दिएको छ। उक्त मैदानको क्षेत्रफल निकाल्नुहोस्। त्यो आयताकार एउटा खेलकुदको मैदान रहेछ जसको लम्बाइ 3x - 2y मिटर रहेछ हो। त्यस्तै चौडाइ कति रहेछ त x - y + 3 मिटर रहेछ। अब यो दुईटाको क्षेत्रफल, यो मैदानको क्षेत्रफल भन्नुको अर्थ यो दुईटा बीजीय अभिव्यञ्जकमा दिएको छ, यो दुईटाको गुणनफल निकाल्यो भने यहाँ यो खेल मैदान जुन आयताकार खेलकुद मैदानको क्षेत्रफल निस्किन्छ। यस्तो विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आयतको लम्बाइ l कति दिएको छ त भन्दा 3x - 2y मिटर। त्यस्तै आयतको चौडाइ x - y + 3 मिटर रहेको छ। अब आयतको क्षेत्रफल बराबर के भयो त l टाइम्स b अर्थात् लम्बाइ गुणा चौडाइ हुने भयो। हेर्नुहोस् है, अब लम्बाइ भन्नाले यहाँ कति दिएको छ 3x - 2y, चौडाइ भन्नाले यहाँ
यो आयत खेलकुद मैदानको आयताकार खेलकुद मैदानको चौडाइ x - y + 3 दिएको छ। यहाँ राखौँ यल भनेको 3x - 2y टाइम्स x - y + 3। यसलाई गुणन गर्नु पर्यो। हेर्नुहोस् त पहिलो अभिव्यञ्जकका प्रत्येक पदले दोस्रोको सबैलाई गुणन गर्नुपर्छ। यी अलग अलग यी 3x ले x - y + 3 लाई -2y ले x - y + 3 लाई यहाँ गुणन गरेर हामी देख्न सक्छौँ। अब हेर्नुहोस् त यो 3x ले यो तीनवटै पद अर्थात् यो 3x ले x लाई गुणन गर्नु पर्यो एकपटक, त्यसपछि -y लाई गुणन गर्नु पर्यो, त्यसपछि +3 लाई गुणन गर्नु पर्यो। ल हेर्नुहोस् है, त्यस्तै यहाँ -2y ले एकपटक x लाई गुणन गर्नु पर्यो, त्यसपछि -2y ले यो -y लाई मल्टिप्लाई गर्नु पर्यो, गुणन गर्नु पर्यो, त्यसपछि यो -2y ले +3 लाई पनि मल्टिप्लाई गर्नु पर्यो, प्रत्येक पदलाई गुणन गर्नु पर्यो। यसरी गर्दा हेर्नुहोस् त 3x ले x लाई गुणन गर्दा कति आयो त x² यहाँ के छ भन्दा चलराशि समान छ भने घाताङ्क जोडिन्छ 3x² माइनस यहाँ गुणाङ्क 3 छ यहाँ 1 3 भयो, चलराशि अलग अलग छ xy नै भयो, प्लस 3 3 जा 9x भयो माइनस 2xy माइनस प्लस 2y² माइनस 6y हुन आयो। अब हेर्नुहोस् त यहाँ यो गरेपछि अब के गर्नुपर्छ होला एकपल्ट सम्झनुहोस् त। हो पक्कै पनि त्यहाँ सजातीय पदहरू छन् कि भनेर एकपटक हेर्नु पर्यो। हेर्नुहोस् त यहाँ -3xy अथवा हेर्नुहोस् यहाँ 3x² छ, स्क्वायर त छ तर चलराशि अलग अलग छ, यो त सजातीय भएन। अब यहाँ -3xy छ, यहाँ -2xy छ, यो के भयो त सजातीय भयो, समान चिन्हमा छन् जोडिन्छ, माइनस चिन्ह माइनसै रहने भयो। अब त्यस्तै अरू कुनै छ हेर्नुहोस् त यहाँ +9x छ, यहाँ y छ -6y, यो विजातीय भयो, विजातीय पदलाई हामीले जोड्या घटाउ गर्न सक्दैनौँ। तसर्थ हामीले 3x² -3xy र -2xy जोड्दा -5xy भयो, यहाँलाई जोड्न आइहाल्छ। अनि बाँकी के रह्यो +9x + 2y² - 6y। अब तसर्थ हामी के भन्न सक्छौँ उक्त आयताकार खेलकुद मैदानको क्षेत्रफल 3x² - 5xy + 9x + 2y² - 6y² मिटर भयो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यसरी गुणन गरेर हामीले क्षेत्रफल निकाल्न सक्यौँ। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त यहाँ दिएको चित्रका आधारमा आयताकार सतहको क्षेत्रफल निकाल्नु पर्नेछ। हेर्नुहोस् त यहाँ ठुलो एउटा आयत छ, यो आयताकार सतहभित्र 1 2 3 4 5 6वटा साना साना आयताकार सतहहरू छ। हेर्नुहोस् है, पहिला प्रश्न बुझ्नुहोस्, दिएको चित्रका आधारमा आयताकार सतहको क्षेत्रफल निकाल्नु पर्नेछ भनेपछि यो आयताकार सतह हेर्नुहोस् त एउटा x छ, लम्बाइ चौडाइ कति छ 2x छ, यो दुईटाको गुणनफल कति आउँदो रहेछ त 2x², यसको क्षेत्रफल त आइहाल्यो। हो यही 6वटा यसरी नै ल भन्नुहोस् त यसको अर्कोको कति हुन्छ होला, हो 6x, लम्बाइ र चौडाइ गुणन गर्न सक्छौँ। त्यस्तै अर्को आयताकारको क्षेत्रफल कति हुन्छ होला हेर्नुहोस् त, हो यो लम्बाइ कति छ 3, यो 3 भएपछि यो पनि 3 भयो, 3 टाइम्स y 3y भयो। त्यस्तै यो कति भयो त भन्दा x हुन्छ, यो x भएपछि सम्मुख भुजा बराबर x टाइम्स y xy भइहाल्यो। त्यस्तै हेर्नुहोस् त यहाँ कति भयो x टाइम्स y, यो लम्बाइ x यो 1 रहेछ भनेपछि 1x भयो, यसलाई हामी x मात्रै यसरी लेख्न सक्छौँ। त्यस्तै यो कति भयो त यो लम्बाइ कति छ 3 छ, चौडाइ कति छ 1 छ, लम्बाइ टाइम्स चौडाइ, लम्बाइ इन्टु चौडाइ गऱ्यो भने 3 नै आयो। हो यिनै साना साना 6वटा आयताकार सतहको क्षेत्रफल नै ठुलो आयताकार सतहको क्षेत्रफल हुन आउँछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू कति सजिलो रहेछ है, आयतको क्षेत्रफल निकाल्ने सूत्र जाने भने त सजिलै गर्न सकिँदो रहेछ। हेर्नुहोस् त यहाँ आयताकार सतहको जम्मा लम्बाइ कति भयो हेर्नुहोस् त 2x + y + 1 भयो भने यसको चौडाइ कति भयो त पक्कै पनि यहाँले अनुमान गरिसक्नुभयो, कति भयो त x + 3 एकाइ भयो। अब यसको क्षेत्रफल आयताकार सतहको क्षेत्रफल भनेको यी 6वटा टुक्रा आयतको क्षेत्रफलको जोडफल नै यो ठुलो आयतको क्षेत्रफल हुन्छ। हो अब यसलाई हेर्नुहोस् त
छवटा टुक्राका आयतको क्षेत्रफल के भयो त भन्दा 2x² एउटा आयतको, अर्को आयताकार सतह 6x, अर्को xy प्लस 3y प्लस x प्लस 3। यसरी छवटा टुक्रा आयताकार सतहको क्षेत्रफलको जोडफल नै यो ठुलो आयताकार सतहको क्षेत्रफल भयो। अब हेर्नुहोस् त यहाँ लाइक टर्म छ कि हेर्नुहोस् 2x² प्लस यहाँ 6x र x रहेछ, यो दुईटा लाइक टर्म 7x भयो प्लस xy को xy 3y को प्लस 3y प्लस 3 को 3। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि उक्त आयतको क्षेत्रफल कति रहेछ त भन्दा 2x² प्लस 6x प्लस xy प्लस 3y प्लस 3 स्क्वायर युनिट अथवा वर्ग एकाइ, जुन एकाइमा छ त्यसको वर्ग एकाइ हुन्छ क्षेत्रफल। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हेर्नुहोस् त बुझ्नुभएको छ होला है। अब यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ। यसरी कोठाहरू गनेर अथवा छवटा टुक्रा आयतको क्षेत्रफल बन्नु नै यो ठुलो आयतको क्षेत्रफल यसरी पनि गर्न सक्छौँ। अर्को सूत्र प्रयोग गरेर हेर्नुहोस् त आयताकार सतहको क्षेत्रफल L टाइम्स B, लम्बाइको ठाउँमा 2x प्लस y प्लस 1 र चौडाइको ठाउँमा x प्लस 3 राखेर यो पहिलो अभिव्यञ्जकको प्रत्येक पदले अर्को अभिव्यञ्जकको सबै पदलाई अलग अलग यसरी मल्टिप्लाई गर्न सक्छौँ। गरिसकेपछि हेर्नुहोस् त 2x² प्लस 6x प्लस xy प्लस 3y भयो। त्यस्तै उहाँले पनि यहाँ x प्लस 3 लाई मल्टिप्लाई गर्दा x प्लस 3 नै भयो। अब यहाँ सजातीय पदहरू हेर्नुहोस् त 6x प्लस x 7x भयो, अरू के भयो त 2x² प्लस 7x प्लस xy प्लस 3y प्लस 3 नै आयो। यसरी हामी भन्न सक्छौँ दुवै तरिकाबाट हामीले आयताकार सतहको क्षेत्रफल निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अर्को एउटा प्रश्न यहाँ दिएको छ 7x माइनस 5y र x प्लस y माइनस 2 को गुणनफल पत्ता लगाउनुहोस् भनेको छ। भन्ने बित्तिकै यो द्विपदीय जुन अभिव्यञ्जक छ ले यो त्रिपदीय अभिव्यञ्जकलाई गुणन गर्नु पर्यो पहिला, अनि आएको गुणनफल जुन x र y को फर्ममा आउँछ त्यहाँ x को ठाउँमा 10 र y को ठाउँमा 5 राखेर यसको गुणनफलको मान पत्ता लगाउनु पर्नेछ। यो त बुझिसक्नुभयो। अब हेर्नुहोस् त समाधानतर्फ जाउँ। यहाँ 7x माइनस 5y र x प्लस y माइनस 2 को गुणनफल कति भयो त भन्दा 7x माइनस 5y टाइम्स x प्लस y माइनस 2। अघि नै भने जस्तै हेर्नुहोस् त प्रत्येक पदले अर्कोको सबै पदलाई गुणन गर्नु पर्यो। 7x टाइम्स x प्लस y माइनस 2, यहाँ कति छ माइनस 5y टाइम्स x प्लस y माइनस 2। अब यसरी मल्टिप्लाई गर्यो भने 7x² प्लस 7xy माइनस 14x भयो। 7x ले तीनटै पदलाई गुणन गर्नु पर्यो पहिला। त्यस्तै यहाँ माइनस 5y ले पनि अर्को तीनटै पदलाई गुणन गर्दा माइनस 5xy माइनस प्लस माइनस 5y² माइनस माइनस प्लस 10y भयो। अब यसरी यहाँ लाइक टर्म हेर्नुहोस् 7xy प्लस 7xy छ, अर्को माइनस 5xy गर्दा प्लस 2xy भयो। 14x माइनस 5y² प्लस 10y भयो। यसरी हामीले गर्न सक्छौँ। अब के छ यहाँ प्रश्न, यदि x इक्वल्स टु 10 र y इक्वल्स टु 5 छ भने यो जुन गुणनफल छ यो गुणनफलमा x को ठाउँमा 10 र y को ठाउँमा y राख्दाखेरि हेर्नुहोस् त 7x, x भनेको 10 भयो, यहाँ 10 राख्नुपर्ने भनेको छ 10² प्लस 2 टाइम्स x भनेको 10 y भनेको 5 माइनस 14 टाइम्स x भन्ने ठाउँमा 10 माइनस 5 टाइम्स y² y को ठाउँमा 5 भयो प्लस 10y y ठाउँमा कति राख्नु पर्यो 5। अब यसपछि हामी के गर्न सक्छौँ 7 टाइम्स 10² भनेको 100 प्लस 2 टाइम्स 10 25 जा 100 माइनस 14 टाइम्स 10 गर्दा 140 माइनस यो 5 टाइम्स 25 5² भनेको 25 5 जा 125 प्लस 50 गर्दाखेरि कति आयो त भन्दा हामीले 700 माइनस 40 माइनस 75 यसरी गर्दाखेरि 585 आउँदो रहेछ। यसरी दिएको मान राखेर पनि यसको वास्तविक क्षेत्रफल निकाल्न सकिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ एउटा अर्को प्रश्न दिएको छ। एउटा आयताकार चौरको लम्बाइ दिएको छ र चौडाइ दिएको छ भने चौरको क्षेत्रफल कति कसरी निकाल्ने होला? विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँले बुझिसक्नु होला। चौरको लम्बाइ र चौडाइ छ भनेपछि आयताकार सतहको क्षेत्रफल के गर्न सक्छौँ? लम्बाइ र चौडाइको गुणनफल निकाल्न सकिहाल्नुहुन्छ। त्यसपछि के गर्नु पर्यो? खमा हेर्नुहोस् त यदि x इक्वल्स टु 2 y इक्वल्स टु 2 र z इक्वल्स टु 1 छ जुन यही भर्खर हामीले गरेका थियौँ हो, त्यसरी
यो हिसाब गर्न सक्नुहुनेछ। हेर्नुहोस् है त, अब हामीले आयताकार चौरको लम्बाइ हेर्नुहोस् त, आयताकार त्यहाँ दिएको छ चौरको लम्बाइ, आयताकार चौरको लम्बाइ यल त्यहाँ दिएको छ 3x + 2y, 3x + 2y मिटर दिएको छ। त्यस्तै आयताकार चौरको चौडाइ b = हेर्नुहोस् त 2x - y, 2x - y + 3z दिएको छ, 3z मिटर दिएको छ। अब हामीलाई के थाहा छ भन्दा आयताकार चौरको क्षेत्रफल हेर्नुहोस् त, आयताकार चौरको क्षेत्रफल एरिया के हुन्छ फर्मुला यल टाइम्स बी हुन्छ। भनेपछि लम्बाइ कति छ यसको हेर्नुहोस् त, यल भनेको 3x + 2y छ टाइम्स बी भनेको 2x - y + 3z भयो। अब प्रत्येक पदले अर्को व्यञ्जकको सबैलाई मल्टिप्लाई गर्नु पर्यो। 3x टाइम्स 2x - y + 3z प्लस 2y ले पनि 2x - y + 3z लाई मल्टिप्लाई गरौँ। हेर्नुहोस् त, अब यहाँ यसको गुणाङ्क पहिला गुणन गरौँ। 3 × 6 यहाँ के छ, आधार समान छ, घाताङ्क जोडिन्छ x² माइनस कति आयो 3xy प्लस अब यसको पालो 3 × 3 = 9 xz प्लस अब यसले पनि तीनवटै पदलाई अलग अलग गुणन गरौँ। 2 × 2 = 4 xy को xy माइनस 2y² प्लस 6yz। अब हेर्नुहोस् त, यहाँ लाइक टर्म छ कि छैन, x² छ, यहाँ y² छ, यो अनलाइक टर्म भयो 6x²। हेर्नुहोस् त, यहाँ माइनस 3xy छ, यहाँ के छ प्लस 4xy छ। अब यो माइनस 3xy प्लस 4xy गर्दा के भयो त भन्दा एउटा xy बाँकी रह्यो। अनि xz छ, यहाँ yz छ, यो अलग अलग छ 9xz माइनस 2y² प्लस 6yz हुन्छ भनेर हामी भन्न सक्छौँ। यो वर्ग मिटर आयो। यदि त्यहाँ दिएको छ हेर्नुहोस् त, फेरि हामीलाई त्यहाँ के दिएको छ भन्दा x को भ्यालु 2, y को भ्यालु पनि 2 र z को भ्यालु 1 दिएको छ हो भने यसको क्षेत्रफल कति भयो त हेर्नुहोस् त, 6 टाइम्स x भनेको 2² प्लस xy 2 टाइम्स 2 प्लस 9 टाइम्स x भनेको 2 छ, z भनेको 1 छ, माइनस 2 टाइम्स y² भनेको 2² प्लस 6 टाइम्स yz, y भनेको 2 टाइम्स 1। अब यसरी कति भयो त यो 6 टाइम्स 4 प्लस 4 प्लस 18 माइनस 8 प्लस 12 भयो। हेर्नुहोस् त, यसलाई कति हुने भयो त 24। अब यसलाई हामी गरौँ, कति आउने भयो 18 माइनस 8 पछि 10 भयो, 10 र 4 14 प्लस 12 यो तिनटै जोड्यो भने कति आयो त 50। यो केमा छ त मिटरमा छ, स्क्वायर मिटर आयो। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले आजको यो छलफलबाट कुनै पनि द्विपदीय अभिव्यञ्जकले त्रिपदीय अभिव्यञ्जकलाई कसरी गुणन गर्न सक्छौँ भन्ने बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। यस्तै अभ्यासमा रहेका प्रश्नहरू निर्माण गरेर समाधान गरेर कक्षा कोठामा प्रस्तुत गर्नुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।